नमस्कार, वेलकम टु नर्थ इस्ट वेभ सर्ट्स. आज तपाईँहरू जोडिँदै गर्नुहुँदाखेरि मसँग अहिले हुनुहुन्छ वाइनयर्ड चर्च गाङटोकको पास्टर रोहित राई अनि उहाँको जीवन साथी. सो लेट्स वेलकम देम. वेलकम टु नर्थ इस्ट वेभ सर्ट्स सर. म चाहिँ रोहित राई अनि म चाहिँ यहाँनिर अहिले हामी भर्खरै पाइनेट गान्तोक भनेर हामीले चर्च सुरु गरेको छौँ अनि म चाहिँ त्यहाँनिर अहिले पास्टर गरिराखेको छु. हजुर, अनि म चाहिँ उहाँको वाइफ म्याग्डलिन अनि हजुर जस्ट हियर टु अकम्पनी हिम. वी आर सो ऑनर्ड टु ह्याव यु हियर. जुन चाहिँ तपाईँहरूको बुक्स है माइन्ड गेम, तपाईँको बुकको नाम किन माइन्ड गेम रह्यो यहाँबाट सुरु गरौँ. माइन्ड गेम भन्दै गर्दाखेरि हामीले किन यो बुकलाई चाहिँ हामीले माइन्ड गेम भनेर यसको नाम राख्यौँ भने किनभनेदेखिलाई सबै कुरा आज हाम्रो शरीरमा हामीले फङ्सन गर्नुपर्ने हरेक कुरा जति पनि छ भनेदेखिलाई त्यसको कन्ट्रोल सिस्टमै माइन्ड हुन्छ. अनि आजको दिनमा गएर चाहिँ हामीले बाहिर थुप्रो कुराहरू भइरहेको घटनाहरू देख्छौँ, तर त्यो चाहिँ कहाँबाट सुरु भयो भन्ने हामीले जब आइडेन्टिफाई गर्दै गयो अनि त्यो चाहिँ हामीले माइन्डबाट भन्ने कुरालाई भेट्यौँ. अनि यो माइन्ड गेम भन्ने चाहिँ अनि कसरी चाहिँ अब यो है यो गेम चाहिँ स्टार्ट हुन्छ हाम्रो माइन्डबाट भन्ने कुरालाई लिएर हामी यो बुकलाई लेख्न गएको छौँ. पत्नी पाउनेले असल कुरा पाउँछ. सो फर्स्ट अफ अल कङ्ग्रेचुलेसन्स पनि, इट्स बिन इयर भनेर सुनिराखेको थिएँ अघि. फर्स्टमै कङ्ग्रेचुलेट गर्नुपर्ने. एनिवेज, तपाईँको यो बुकले चाहिँ कस्तो अडियन्सलाई टार्गेट गरेको छ? हामीले एक्चुली यो म लेख्दै गर्दा एज अ है राइटर मैले लेख्दै गर्दाखेरि चाहिँ म चाहिँ एउटा पास्टर पनि हो अनि मेरो अडियन्सलाई टार्गेट गर्दै गर्दाखेरि चाहिँ अब अभियसली जसले बाइबल पढ्छ अनि ती व्यक्तिहरूलाई मैले हेरेको छु भनेदेखिलाई, तर यसले चाहिँ आज एउटा मेन्टल हेल्थ इस्युलाई पनि अलिकति लिएको छ किनभने एज अ क्रिस्चियन्सहरू मात्रैलाई चाहिँ मेन्टली गाह्रो परेको छैन. मेन्टल हेल्थ इस्यु चाहिँ जेनरल हो अनि त्यही कारण गर्दाखेरि चाहिँ मलाई लाग्छ यो चाहिँ सबैले पढ्न सक्छ मलाई जस्तो लाग्छ, किनभनेदेखिलाई जो जो पनि यसको भिक्टिम भइराखेको छ धेरै. अहिले हामी हेर्छौँ भनेदेखिलाई हाम्रो अहिलेको यो जेनेरेसनमा त प्रायः नै 100 हेऱ्यो भनेदेखिलाई 60-70% नै अब युथ्सहरू यङ्स्टहरू डिप्रेसनमा छ, उनीहरू है करियर फेलियरमा छ अनि उनीहरू फ्रस्ट्रेसनमा छ अनि धेरैजनाले त्यतिमा मात्र सीमित भएर न तर त्यसको अझै एक्सटेन्डमा चाहिँ के गरिरहेको छ भने सुसाइड गरिरहेको छ. सो त्यसलाई हेर्दै गर्दाखेरि चाहिँ यो चाहिँ हामीले सबैलाई नै टार्गेट गरेको छ. यो चाहिँ है एउटा माइन्ड ब्याटल, यसलाई हामीले च्याप्टर्सहरूमा हेर्दै गर्दाखेरि चाहिँ कसरी ब्याटल भइरहेको छ अनि अहिलेको यङ्स्टरहरूलाई उनीहरूलाई कसैले बुझ्दैन पनि भनेर भन्छ, तर हामी पनि एउटा युथ भएको कारणले गर्दाखेरि चाहिँ हामीले क्रिस्चियन अडियन्सहरूलाई हामीले टार्गेट गरेको छ यङ्स्टरहरूलाई, सँगसँगै यसले चाहिँ जेनरल पिपलले पनि यसलाई पढ्न सक्छ है. हजुर म्याम, तपाईँलाई तपाईँ उहाँको राइटिङ प्रोसेस एन्टायर प्रोसेसमा उहाँसँग हुनुहुन्थ्यो. उहाँले लेख्दै गर्दाखेरि उहाँको जुन चाहिँ बोध छ उहाँले बोल्दै गर्दाखेरि एउटा यङ पिपलको लागि है एज अ वाइफ म्याम तपाईँलाई तपाईँ उहाँको राइटिङ प्रोसेस एन्टायर प्रोसेसमा उहाँसँग हुनुहुन्थ्यो. उहाँले लेख्दै गर्दाखेरि उहाँको जुन चाहिँ बोध छ उहाँले बोल्दै गर्दाखेरि एउटा यङ पिपलको लागि है एज अ वाइफ एन्ड अल्सो एज अब उहाँको साथी पनि है, कस्तो लाग्छ तपाईँलाई उहाँले यङ जेनेरेसनको लागि जुन चाहिँ बोझ लिइराख्नु भएको छ? हजुर, आई थिङ्क एन्जेल उहाँसँग अट्र्याक्ट हुने कुरा नै मेरो त्यही नै थियो क्यो, बिकज यु नो हिज हार्ड वर्क्स फर द पिपल अनि स्पेसली यो जेनेरेसनको लागि, अनि त्यस्तो मान्छेहरू धेरै थोरै हुन्छ है. अनि मैले उहाँलाई यस भन्दै गर्दा भने आई सेड यस फर म्यारेज है, उहाँसँग यस भन्दै गर्दा चाहिँ उहाँको छ अचिभमेन्ट्सहरू छ, हिज राइटिङ अ बुक अनि धेरै कुराहरू छ, तर मलाई सबैभन्दा धेरै अट्र्याक्ट भएको कुरा चाहिँ त्यही थियो द्याट यु नो हि इज अ म्यान अफ द पिपल अनि यसरी नै अरूहरूको लागि स्पेसली युथहरूको लागि धेरै हृदयमा बोझ राख्नुहुन्छ. सो यु नो द्याट द्याट इज वाट अट्र्याक्टेड मी मोस्ट. माइन्ड गेमको इन्सपिरेसन चाहिँ कहाँबाट आयो? माइन्ड गेम भन्दै गर्दाखेरि चाहिँ यसलाई मैले 4-5 years अगाडि मैले सुरु गरेको थिएँ अनि हामी पनि त्यो एउटा कस्तो भन्नु एउटा यस्तो स्टेजमा आइपुगेको थियौँ जहाँनिर हामीलाई पनि मान्छेले कन्ट्रोल गर्नु पनि हामीलाई साह्रो पर्थ्यो अनि आफूले आफूलाई कन्ट्रोल गर्नु पनि साह्रो पर्थ्यो क्या, अनि धेरै त्यो समयहरूमा गाह्रो हुन्थ्यो. मैले यो लेख्दै गर्दाखेरि चाहिँ मैले
के भन्ने मैले थुप्रो कुरा जाने भनेर लेखेको होइन, तर आफै एक्सपिरियन्स गरेको कुराहरू छ कतिवटा, अनि साथसाथै अर्को यङ्स्टरहरूसँग काम गरेकोले गर्दाखेरि उनीहरूको एक्सपिरियन्स, त्योभन्दा बेसी चाहिँ सायदै मैले आफै एक्सपिरियन्स गरेँ होला है, किनभने हाम्रो मेरो लाइफमा धेरै टाइम फेलियर्सहरू आयो है, लाइफमा धेरै टाइम यस्तो समयहरू आयो जसलाई मैले छेउको व्यक्तिलाई मैले सेयर गर्नु पनि सक्दिनँ, अनि त्यो टाइममा चाहिँ के हुन थाल्यो भनेदेखिलाई मेरो माइन्डमै सबै कुरा राख्दा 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 गएको गएको छ है, म बसिरहेको हुन्थेँ तर मेरो माइन्ड चाहिँ कुदिराखेको नै हुन्थ्यो क्या, सो हुँदा हुँदा हुँदै त्यो हुँदै गर्दाखेरि चाहिँ अनि बिस्तारी है त्योबाट परमेश्वरले मलाई ओभरकम गर्दै लानुभयो है, मैले थुप्रो मेरो मेन्टर्सहरू राखेको थिएँ अनि मेरो प्रेयर गर्नु मेरो पछाडि प्रेयर गर्ने धेरै व्यक्तिहरू हुनुहुन्थ्यो अनि सपोर्ट गर्दै गयो, सो त्योबाट ओभरकम गर्दै गएँ, अनि 2016 चाहिँ मैले मेरो थियोलोजी स्टडिजलाई गर्दै गर्दाखेरि चाहिँ त्यो टाइममा चाहिँ मलाई लाग्यो कि अरे म यो बाटो भएर गएँ अनि मैले कुरालाई सिकेँ भनेदेखिलाई अबको यो जेनेरेसन त झन् कति च्यालेन्जिङ छ है, यति साह्रो एउटा कम्पिटेटिभ वर्ल्डमा जिइराखेको छ जहाँनिर के अचिभ गर्नु सकेन भने चाहिँ उनीहरूले प्राणसम्म दिइराखेको छ, उनीहरूको लाइफलाई गुमाइराखेको छ भनेर चाहिँ सो त्यहाँबाट चाहिँ मैले लेख्न सुरु गरेको। So it's been more than 5 years. Yes, yes. यो लेख्दै गर्दाखेरि कुन चाहिँ पोइन्ट अफ टाइममा चाहिँ तपाईँले एकदम गाह्रो परेको थियो लेख्नुको लागि, मतलब अलिक साह्रो परेको जस्तो, अड्केको जस्तो, पेन रोकेको जस्तो? 4 years, अराउन्ड 5 years जस्तो भयो लेखेको, अनि त्यो टाइममा चाहिँ मैले यसलाई कन्टिन्युसली लेखिबसिनँ, तर जसरी एन्जलले भन्दै गर्दाखेरि आई हेभ टु स्टप एट सम टाइम, मैले स्टप गरेँ किनभनेदेखिलाई बिचमा गएर मैले के सोचेँ भनेदेखिलाई म पनि यसको अब के भन्नु एउटा है यी कुराहरूको भिक्टिम भएको छु भनेदेखिलाई, तर मैले फेरि अब मान्छेलाई सुझाउ दिँदै गर्दाखेरि चाहिँ मलाई लाग्थ्यो सायद कोही समयमा मैले बा राइट दिनु सक्दिनँ कि भन्ने कुरा, तर त्यो टाइममा चाहिँ के गरेँ भनेदेखिलाई मैले प्रार्थना गर्थेँ है अनि परमेश्वरलाई किनभनेदेखिलाई गडले जब हामीलाई केही कुरालाई सिकाउनुहुन्छ अरे जब गडबाट नै केही कुरा आउँछ भनेदेखिलाई त्यो चाहिँ कहिले पनि झुटो हुँदैन, तर मान्छेबाट चाहिँ मेरो एक्सपिरियन्सले पनि कोही बेला चाहिँ अर्को व्यक्तिलाई मैले हुन्छ नि एउटा उसको सल्युसन चाहिँ मेरो एक्सपिरियन्स बनिदिनु सक्दैन धेरैचोटि नि, सो त्यो टाइमहरूमा चाहिँ म धेरै पर्खेँ अनि हेरेँ अनि मैले प्रेयर गरेँ अनि त्यो गर्दै गर्दाखेरि चाहिँ त्यो त्यही प्रोसेसमा चाहिँ 4 years लागेको हो, खासै भनेदेखिलाई त हामीले 7 chapters लेखेको छौँ, साह्रै ठुलो बुक पनि छैन, तर मैले हामीले किन यत्रो टाइम यत्रो यो टाइम पिरियड लियो भनेदेखिलाई चाहिँ पर्खेँ अनि अरूको लाइफलाई स्टडी गरेँ सर्वे गरेँ, त्यो सँगसँगै विशेष गरेर चाहिँ मैले चाहिँ यो बुकमा चाहिँ के ल्याउन खोजेँ भनेदेखिलाई मेरो सल्युसन अनि मेरो सजेसन होइन, तर परमेश्वरले मलाई के सिकाउनु भयो अनि अबको यङ्स्टरहरूलाई उहाँहरूलाई बनाउनु हुने क्रिएटरले चाहिँ के भन्न चाहनुहुन्छ, मैले रोहितले के भन्छ भन्ने कुरा चाहिँ मान्छेले ल्यायो भनेदेखिलाई चाहिँ मलाई लाग्छ उनीहरू पनि म जस्तै आएर कुनै पोइन्टमा आएर फेल खान्छ क्यो, किनभने मान्छेले दिएको सजेसन र सल्युसन चाहिँ मलाई लाग्छ त्यो त केही समयको लागि एउटा मोटिभेसन मात्रै भएर जान्छ है, तर क्रिएटरले चाहिँ के भन्दै हुनुहुन्छ हामीलाई बनाउनु हुने अनि उहाँको पर्पोज के छ हाम्रो लाइफमा अनि उहाँले नै हामीलाई भन्नुहुन्छ भनेदेखिलाई चाहिँ मलाई लाग्छ हामी लाइफमा कहिले पनि फेल खाँदैनौँ। अहिले चाहिँ तपाईँले लेखिसक्नु भएको छ है, अनि अहिले चाहिँ त्यो किताब कहाँ छ र कहिले चाहिँ पब्लिकमा पुग्छ? हामीले यसलाई रिसेन्टली कम्प्लिट गरेको छौँ अनि यसको प्रुफ रिडिङ भइसकेको छ अनि एडिटिङहरू सबै भएर अनि हामीले सकेसम्म हामीले यसलाई मिड अक्टोबरमा आफ्टर दशहरा हामीले निकाल्ने हामीले निर्णय गरिरहेको छौँ र अहिले चाहिँ यो चाहिँ हामीले पब्लिसिङ हाउसलाई दिएको छौँ अनि दिल्लीमा एउटा CWI क्रिस्चियन वर्ल्ड इम्प्रिन्ट्स भन्ने छ त्यहाँनिर हामीले पब्लिसिङको लागि दिएको छ अनि आई थिङ्क अलिक टाइम लाग्छ होला एक दुई हप्ता लाग्छ होला, तर यसलाई हामीले हाम्रो हातमा आए पनि अलिकति अब अहिले कतिवटा कोभिडको कुराहरू पनि छ है अब अहिले बेला हुनु नदिने कुराहरू पनि छ अनि त्यसले गर्दाखेरि चाहिँ हामी अहिले प्री प्रमोसन मात्रै गर्दैछौँ, तर सायदै हामी मिड अक्टोबरतिर चाहिँ हामी निकाल्छौँ। सो मिड अक्टोबरसम्म हजुरहरूले प्रतीक्षा साँच्नु होला विथ प्रेयर है। म्यामलाई फेरि फेरि क्वेसन, मेन्टल हेल्थ भन्नु सक्दाखेरि इमोसन्सहरूको कुरा आउँछ एन्ड तपाईँले एडिट गर्दै गर्नुहुँदाखेरि लेख्दै गर्नुहुँदाखेरि कुनै एउटा यस्तो पोइन्ट थियो जहाँनिर चाहिँ दिस ह्यापन टु मी भन्ने खालके, यो चाहिँ यो चाहिँ मसँग रिलेट हुँदैछ भन्ने खालको कुनै यस्तो कथा? एन्जेल है प्रिसाइसली भन्नुपर्दा उहाँले एउटा पोइन्टमा आइडेन्टिटी क्राइसिसलाई टच गर्नुभएको छ अनि एज अ पर्सन एज अ यङ गर्ल अनि ग्रोइङ टिनेजर अनि यङ एडल्ट पनि
I found myself being a victim of identity crisis, mm-hmm. because you know the world, the media, there's so much to see and so much to entice yourself with. अनि त्यो प्रोसेसमा हुँदै गर्दाखेरि चाहिँ कता कतिपल्ट चाहिँ मैले मेरो आइडेन्टिटीलाई चाहिँ कसै अरूको आइडेन्टिटीसँग अलाइन गरिरहेको भेटाएँ है. अनि त्यति बेला अभियसली है मेरो मेन्टर्सहरू पनि हुनुहुन्थेन अनि देयर वाज नोबडी रियली टु यु नो ह्यान्ड होल्ड मी. अनि त्यो त्यो जब त्यो मेरो पर्टिकुलर सेक्सन छ वेयर हिज टक्ड अबाउट आइडेन्टिटी क्राइसिस, त्यति बेला चाहिँ मैले एकदमै आफूलाई आई कुड ट्याग अलोङ विथ इट अनि ओ मलाई पनि भएको थियो त यस्तो भन्ने नि. सो हजुर त्यही आइडेन्टिटी क्राइसिसमा चाहिँ म एकदमै म एउटा वान पोइन्ट अफ टाइममा I was a severe victim of it, Ani Hajar. So I would like to say that, you know. So there's a place, you know, that really, mo pani afai pani tesma relate garna sakeko was identity crisis. So tapaile wahalai yo book kai through tapaile chinnu bhayo bhanne rakhnu bhayo. Tyo wahako sath paudai garda kheri chai tapai afai ma ke changes dekhnu huncha wahalai paunu agadi ra wahako sath paeko badma. मैले बुक लेखिराखेको थिएँ. आई लाइक दिस क्वेस्चन. मैले बुक लेखिराखेको थिएँ अनि म एउटा पोइन्टमा आएर चाहिँ अड्किरहेको थिएँ. खासै भनेदेखिलाई मलाई एडिटर चाहिएको थियो किनभने मैले त लेखेँ जसो जसो है परमेश्वरकै अनुग्रह यो पनि. तर लेख्दै गर्दाखेरि चाहिँ मैले अब है त्यसलाई राम्रो बनाउनु पऱ्यो, त्यसलाई सजाउनु पऱ्यो, त्यसलाई अब सिस्टमेटिकली लानु पऱ्यो. अनि पाउँदै गर्दाखेरि चाहिँ मैले लेखिरहेको थिएँ किताब अनि अन्तिम अन्तिममा आइपुगिसकेको थियो. अनि त्यो समयमा चाहिँ एउटा हाम्रो कमन फ्रेन्डले है थ्रु उहाँद्वारा हामी वी मेट इच अदर अनि उहाँ आउनुभयो अनि वी स्टार्टेड वर्किङ इन द बुक. अनि चाहिँ त्यो वर्क गर्दै गर्दाखेरि चाहिँ के देखाउनु भयो भनेदेखिलाई मैले के सोचेको थिएँ भने त्यो बुकमा लेखेको कुराहरू सबै मैले ओभरकम गरेर चाहिँ मैले अब लेख्दैछु भनेर चाहिँ मैले अरूलाई पनि सिकाउँदैछु भनेर. तर खास हो भनेदेखिलाई चाहिँ उहाँ आउनुभयो अनि उहाँसँग भेट भयो अनि त्यो सबै बुकको कुराहरू चाहिँ मेरो लाइफमा नै रिलेट गर्न थालेँ क्या. मैले आज पनि म चाहिँ के भएको छुइनँ रहेछु, म आई वेन्ट थ्रु द्याट, तर मैले कतिवटा कुरा त आज ओभरकम गर्न सकेको छुइनँ रहेछु. सो यो बुक लेख्दै गर्दा चाहिँ के भयो भनेदेखिलाई मैले के बुझेँ भने मैले सबै सिकेर जितेर होइन तर मैले सिक्दै गरेको कुराहरू है म पनि यहाँबाट सिक्दैछु. अनि उहाँलाई भेटेँ त्यहाँ पछाडि झन् मेरो आफ्नै जीवनको फ्लजहरूलाई है मेरो जीवनको आफ्नै मेरो माइन्डमा चल्दै गरेको ब्याटल्सहरूलाई मैले झन् अझै के भन्नु कतिवटा हिडनहरू थिएछ क्या भित्र नि. कतिवटा मैले आइडेन्टिफाई गर्न सकेको थिएँ तर कतिवटा चाहिँ लुकेको थिएछ भित्र क्या. अनि उहाँसँग भेट्दै गर्दाखेरि चाहिँ म आफूलाई नै करेक्ट गर्न सकेँ अनि म आफूलाई नै अझै निखार्न सकेँ. सो त्यसमा चाहिँ है उहाँलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु. तपाईँले जब यस हि इज द वान भन्ने तपाईँले जुन चाहिँ वर्सले गरेको थियो, तपाईँलाई त्यो वर्स चाहिँ कुन थियो र कुन चाहिँ पोइन्ट अफ टाइममा थियो अनि तपाईँ पहिला कस्तो हुनुहुन्थ्यो अनि आफ्टर गेटिङ म्यारिड अहिले कस्तो लागिरहेको छ? ओके है वेन आई मेट हिम लाइक हि सेड है मेरो म्युचुअल फ्रेन्डबाट भेटेको अनि म चाहिँ त्यो बिहा गर्नुपर्छ अब है आई ह्याभ टु ह्याभ अ फ्यामिली भन्ने त्यो त्यो पोइन्ट अफ टाइममा चाहिँ म है त्यहाँपट्टि थिइनँ अनि त्यतिकै अब मलाई भन्नुभयो अलिकति हेल्प गर्ने भनेर अनि हुन्छ भेरी क्याजुअली अनि है हामी इमेलमा बात गर्थ्यौँ इट विज जस्ट 2020 तर पनि इमेलमा अलिकति है त्यो अब के प्रकारको हामी इमेलमा कुरा गर्थ्यौँ अनि गर्दै जाँदाखेरि एक दिन है फोनमा बात गर्नुपर्ने भयो. सो होइन द्याट इज हाउ अब कतिपय एडिटिङ गर्दै गर्दा वी ह्याड टु यु नो मिट फर कफी अनि सँगै बसेर काम गर्ने टाइमहरूमा. तर एन्जेल एउटा परमेश्वरले हामीलाई बुक एडिटिङ चाहिँ एउटा माध्यम तर एडिटिङ गर्दै गर्दाखेरि चाहिँ त्यो बुकमा काम गर्दै गर्दा परमेश्वरले हाम्रो जीवनमा चाहिँ एउटा छुट्टै मिनिस्ट्री निकाल्नु भयो क्या. सो हामी चाहिँ के गर्न थाल्यौँ भन्दाखेरि इन द मिन वाइल वी वर जस्ट फ्रेन्ड्स है एकदमै अनि म मलाई पास्टर रोहित नै भन्थेँ अनि हाम्रो हामीले एउटा जग्गामा जहाँनिर चाहिँ है अलिकति ड्रग्समा भएको भाइ बहिनीहरूसँग हामीले एउटा मिनिस्ट्री स्टार्ट गऱ्यौँ अनि त्यसलाई वेन्सडे फेलोसिप भन्छन् अहिले पनि छ नाम्चीमा है अनि एउटा जग्गामा छ अनि ड्रग्समा हुनुभएको भाइ बहिनीहरूलाई अनि है धेरै प्रकारको लाइफको डिप्रेसनमा सुसाइडका टेन्डेन्सिजहरूबाट ओभरकमिङ है यङ किड्सहरूसँग हामी काम गर्न पायौँ. सो त्यो हुँदै गर्दाखेरि चाहिँ मेरो लाइफमा मलाई जब म परमेश्वरसँग मैले रियली गर्दा इन्काउन्टर गरेँ त्यहाँदेखि मेरो जीवनको एउटै मात्रै मकसद थियो है लर्ड द्याट आई मे लिभ फर यु है जबसम्म मेरोमा सास छ आई विल लिभ फर यु ग्लोरी आई लिभ फर यु लर्ड भनेर म उहाँसँग त्यही प्रकारको एउटा बाटामा एउटा कभेनन्टमा थिएँ अनि जब उहाँसँग भेटेँ मैले के थाहा गर्न सकेँ भन्दा ओ वाउ आई क्यान डु सो मच फर माई जिजस विथ देम है मेरो परमेश्वरको लागि त उहाँसँग भेटेर उहाँसँग मिलेर म धेरै गर्नु सक्दो रहेछु भन्ने अनि त्यो कुराले चाहिँ एक्चुली
एन्जेल अनि त्यो आई डोन्ट रियली रिमेम्बर है कतानिर हो त्यो वर्स ड्यानियलमा छ अनि ड्यानियलबाट परमेश्वरले हामीलाई आवाज दिनुभयो अनि इट वाज नट जस्ट जस्ट वान्स के हो अनि टाइम एन्ड अगेन सो हजुर त्यही अनि त्यो प्रोसेसमा उहाँले यस भन्दै गरेको प्रोसेसमा चाहिँ बुक एडिटिङ वाज अ पार्ट है एउटा इन्स्ट्रुमेन्ट परमेश्वरले बुक एडिटिङ इन्स्ट्रुमेन्टल बनाउनु भयो तर इन द नट सेल चाहिँ ठुलो सेवा काई परमेश्वरले है मिनिस्ट्री यसरी प्रभुले हाम्रो लाइफबाट चाहिँ खोल्नु भएको वाउ प्रेज द लर्ड अनि तपाईँ जसरी यहाँ गङ्गटोकमा अहिले हुनुहुन्छ होइन तपाईँले भनिराख्नु भएको थियो फाइभ इयर्स अगाडिदेखि प्रे गरिरहेको थियो अनि सायदै तपाईँको प्लान अनुसार तपाईँ एक्लै आउनु आँट्नु भएको थिएन तर वाट अ वन्डरफुल प्रपोज है अहिले साथमा हुनुहुन्छ अनि यहाँ चाहिँ तपाईँको मिनिस्ट्री कस्तो छ अनि यङ्स्टर्सहरू यदि तपाईँहरूसँग भेट्ने इच्छा गर्छ भने कसरी भेट्न सकिन्छ हामी यहाँनिर इट वाज लाइक अराउन्ड 8 to 9 इयर्स वी हेभ बिन प्रेइङ फर गङ्गटोक अनि यहाँनिर आउँदै गर्दाखेरि चाहिँ हामीले प्रार्थना गऱ्यौँ अनि गान्तोकमा गान्तोकको एउटा अहिलेको यो सिटी लाइफ भिन्नै छ है एकदमै ग्ल्यामरस भएर गएको छ अनि एकदमै कम्पिटेटिभ भएको छ अहिलेको जवानहरूलाई जसमा चाहिँ उनीहरूले के चाहिँ गुमाउँदैछ भनेदेखिलाई बाहिरको कम्पिटिसनलाई हेरेर बाहिरको त्यो ग्ल्यामरलाई है बाहिरको सेलिब्रेसनलाई हेर्दै गर्दाखेरि चाहिँ तर म चाहिँ को भन्ने कुरालाई चाहिँ मान्छेले गुमाइराखेको छ क्या विशेष गरेर यङ्स्टरहरूले उनीहरूले म चाहिँ को अघि हामीले भन्दै थियो नि आइडेन्टिटी क्राइसिस अनि त्यहाँनिर चाहिँ म चाहिँ को हो अनि म चाहिँ यो संसारमा किन छु अनि मैले के गरिराखेको छु भन्ने कुरा किनभने हामी चाहिँ अहिले के भएको छ भने कपी क्याट भइसकेको छ क्या ऊ चाहिँ को हो भन्नेमा मात्रै हामी इन्ट्रेस्टेड छौँ क्या किनभने ऊ जस्तो छ म पनि त्यस्तै हुनुपर्छ भन्ने अनि हामी चाहिँ अरूलाई हेरेर जिइराखेको छ वेयर एज हामी हरेकको जीवनमा नै गडको एउटा हाम्रो क्रिएटरको एउटा आफ्नो आफ्नो प्लान छ है तर अब गान्तोकमा हेर्दै गर्दाखेरि चाहिँ अब यो फेसन यति बेसी बढेर गयो अनि साथसाथै अनि नराम्रो पनि भन्दिनँ तर यहाँभित्र चाहिँ यो सबै कुरामा चाहिँ के भयो भनेदेखिलाई एउटा युथले एउटा यङ एउटा है पर्सनले चाहिँ के गर्यो भनेदेखिलाई आफ्नो म सेल्फ कुरालाई चाहिँ गुमाएँ कि अनि मलाई लाग्छ त्यो चाहिँ सबैभन्दा खतरा हो है त्यो चाहिँ सबैभन्दा डेन्जर हो अनि त्यही सन्दर्भमा चाहिँ अब हामी पनि यङ छौँ अनि हामीले गान्तोकमा जाने निर्णय गऱ्यौँ अनि 7 months अगाडि हामी आएको यहाँनिर 7 to 8 months हुँदैछ अनि यहाँ आउने बित्तिकै हामीले धेरै यस्तो यङ्स्टरहरूलाई हामीले भेट्यौँ जो एल्कोहलहरूमा थियो जो डिप्रेसनहरूमा थियो अनि उनीहरूसँग हामी बात गऱ्यौँ अनि उनीहरूसँग बात गर्दै गर्दै धेरैजना छुटकारा पनि पाएको छ अहिले अनि हामी अहिले यहाँनिर तादुङ कैरीगाउँमा बस्छौँ नियर यो तादुङ कलेजमा बस्छौँ अनि त्यहाँनिर हामी फेलोसिपहरू चलाउँछौँ अनि हामी त्यहाँनिर हामी उनीहरूलाई उनीहरूसँग हामी उनीहरूको मेन्टल हेल्थको बारेमा बात गर्छौँ अनि जसमा चाहिँ के गर्छौँ भनेदेखिलाई एउटा कुरा चाहिँ हामी के सफा छ भने संसारमा अहिले कसैलाई कसैको लागि समय छैन है सबै यति साह्रो यो फास्ट फरवर्डिङ यो यति साह्रो यो जमाना यस्तो भइसकेको छ घरभित्र पनि एउटा आमाले नानीहरूको कुरा सुन्ने अनि नानीहरूले पनि आमा बाउको कुरा सुन्ने एउटा हस्बेन्ड वाइफको पनि एकअर्काको कुरा सुन्ने समय नै छैन है सबैजना आफ्नो आफ्नो रेसमा लागिराखेको छ त्यो बिचमा चाहिँ हामी चाहिँ के भन्छौँ भने चाहिँ यङ्स्टरहरूको टिनेजर्सहरूको भन्ने कुरा यति बेसी हुन्छ कसलाई सुनाउ हुन्छ अनि हामी चाहिँ के भन्छौँ भने हाम्रोमा आउनुहोस् अनि हामी सुनिदिन्छ हो हामी सुनिदिन्छ राति 12 बजी आउनुहोस् हाम्रो घरको दैलो ढकढक आउनुहोस् हामी सुनिदिन्छौँ वी आर रेडी टु सपोर्ट यु वी आर रेडी टु लिसन यु अनि धेरैजनाले चाहिँ सुनि पनि दिँदो रहेछ तर के गर्दोरहेछ भने चाहिँ जज गरिदिँदो रहेछ क्या अब धेरैजनाले बिचरा अब है कस्तो भनेदेखिलाई अब ड्रग्समा परिराखेको हुन्छ उनीहरूलाई किन पऱ्यो भन्ने कुरा चाहिँ भन्नु चाहन्छ यो भनेर तर अब अर्को व्यक्तिले जज गर्यो भनेदेखिलाई त्यो भन्ने मान्छे इन्सेक्योर भइहाल्छ क्या तर हामी चाहिँ के भन्छौँ भनेदेखिलाई हामी जज गर्दैनौँ अनि हामी कसैलाई इट विल बी सो कन्फिडेन्सियल हामी भित्रै रहन्छ अनि चाहिँ तपाईँहरू जहिले पनि आउनु सक्नुहुन्छ अन्त आएको पनि छ हामी के भन्नु जहिले पनि त्यो व्यक्तिहरूको लागि अभाइलेबल भएको छौँ अनि आउँछ अनि बात गर्छ तर हामी वी डोन्ट जज पिपल वी लभ देम हामी उनीहरूलाई अँगाल्छौँ माया गर्छौँ अनि त्यो गर्दै गर्दाखेरि चाहिँ राफी हिल हुँदो रहेछ क्या अनि सो हामीले यस्तै गरिराखेको छ अनि हामीसँग सम्पर्क गर्नु चाहनुहुन्छ या त हामीसँग फेलोसिप गर्न चाहनुहुन्छ भनेदेखिलाई हामी गैरीगाउँमा बस्छौँ तादुङ गैरीगाउँमा नियर कलेज त्यो उसमै बस्छौँ अनि त्यहाँनिर हामीलाई भेट्न सक्नुहुन्छ अनि हाम्रो चर्च चाहिँ हामीले अहिले पानी हाउसमा सुरु गरेको छौँ सो टु अल द यङ जेनेरेसन आउँदै उहाँहरूको एड्रेस तपाईँले युट्युबमा हेर्दै हुनुहुन्छ भने डिस्क्रिप्सन बक्समा पाउनुहुनेछ नि फेसबुकमा हेर्दै हुनुहुन्छ भने माथिको डिस्क्रिप्सनमा तपाईँले पाउनुहुनेछ
सो एकदम कम्प्यासनेट हार्टलाई अब तपाईँले भन्दै गर्दाखेरि देखिरहेको थिएँ है, यो हिलिङ प्रोसेस कुनै यस्तो स्टोरीलाई सेयर गर्न चाहनुहुन्छ जहाँनिर तपाईँले यो बुक माइन्ड गेममा मेन्टल हेल्थको कुराहरू जोडेर थुप्रो कुराहरू छ है, अहिलेको यङ जेनेरेसनलाई एकदम चाहिएको, अहिलेको संसारलाई चाहिएको कुराहरू छ. सो तपाईँसँगै तपाईँको अहिलेसम्मको एज अ पास्टर काम गरिराख्नु भएको छ, तपाईँको मिनिस्ट्रीमा अहिलेसम्म मिनिस्ट्रीको जर्नीमा कुनै यस्तो स्टोरी जहाँनिर बट इन्सपायर भएको छ यो किताबमा कतिवटा कुराहरू जुन चाहिँ अब हाम्रो भ्युवर्सहरूले पढ्न पाउनुहुन्छ बुकमै. एक दिन म त्यो घटनालाई हामी हालेको छौँ. एक दिन म स्कुलमा धेरै अगाडि है स्कुल टाइममा थिएँ, अनि म स्कुलमा आफ्टरनुनमा म घर आएको थिएँ, अनि आफ्टरनुनमा घर आउँदै गर्दाखेरि चाहिँ मेरो टेरेस छ, अनि टेरेसमा बसेर म एकदमै त्यो आफ्टरनुनमा चाहिँ एकदम हावा चल्छ अनि दिउँसो गरम भइरहेको थियो, अनि म बसेर हावा खाइरहेको थिएँ क्या, अनि हावा खाँदै गर्दाखेरि चाहिँ मेरो घरदेखि मुनिपट्टि चाहिँ ठुलो एउटा त्यो गभर्मेन्ट म्युनिसिपल अफिस बनिँदै थियो, अनि भर्खर कन्स्ट्रक्ट हुँदै थियो त्यो टाइममा. अनि हेर्दै हेर्दै चाहिँ के भन्यो भनेदेखिलाई त्यहाँबाट एकजना मान्छे चाहिँ मेरै आँखाको अगाडि खस्यो, माथि यत्रो त्यो टप फ्लोरदेखि चाहिँ तल खस्यो. अनि म पनि अत्ताले अब म माथिबाट हेरिरहेको छु, अनि त्यो मान्छे तल थियो, माथिबाट खस्यो तल. तर खसेपछि के भयो भनेदेखिलाई तल झरेपछि ऊ ब्लिड गरेन, खुनहरू पनि केही पनि निक्लेन, तर त्यो मान्छे अब यस्तो हेर्दाखेरि चाहिँ एज इफ इज फाइन हो. त्यहाँदेखि त्यहाँ भएको तलको मान्छेहरू, त्यो छेउछेउको मान्छेहरू आयो है, आएर चाहिँ त्यो मान्छेलाई मसार्यो अलिकति है, ब्रिथिङहरू दियो अनि पानीहरू हालिदियो, अनि त्यो पछाडि चाहिँ उनीहरूले एम्बुलेन्स बोलाएर लग्यो. अनि मैले सोचेँ अब लड्यो मात्रै, फाइन इज फाइन भनेर मैले केही पनि त्यस्तो उयो नै गरिनँ. तर त्यो मान्छेले एम्बुलेन्स आएर लग्यो अनि हस्पिटलमा गएर केही ट्रिटमेन्टहरू हुन्छ होला भन्ने भयो. तर बेलुका के सुन्यो भनेदेखिलाई त्यो मान्छे चाहिँ मरेछ भन्ने सुने क्या. म छक्कै परेँ, म स्कुलमै थिएँ अनि बजारमा मैले खबर सुने मान्छे चाहिँ त्यो अघि झरेको मान्छे चाहिँ मरेछ भनेर सुने, अनि मलाई सक भयो. अरे त्यो मान्छे लड्यो, मरेन पनि, केही पनि भएन, तर ए सरी त्यो खुन पनि निक्लेन उसको है, के अब यसो हेर्दाखेरि राम्रै थियो, मान्छे आयो उसलाई पानीहरू हालिदियो अनि हस्पिटल गएर केही ट्रिटमेन्ट मात्रै भयो भनेर मैले सोचेको थिएँ, तर मरेछ भन्ने सुन्दै गर्दाखेरि म सक भएँ. तर त्यसको रिजन बिहाइन्ड चाहिँ त्यो मान्छे चाहिँ के भएछ भनेर एक्चुअलमा हेर्दै गर्दाखेरि चाहिँ त्यो मान्छेको एक्सटर्नल ब्लिडिङ चाहिँ भएन रहेछ, तर डक्टरले चाहिँ के भनेछ भने बिकज अफ इन्टर्नल ब्लिडिङ त्यो मान्छे चाहिँ मरेछ भनेर चाहिँ उसको रिपोर्ट आएछ है. अन्तखेरि चाहिँ मैले सो यो किताब लेख्दै गर्दाखेरि चाहिँ के बुझेँ भनेदेखिलाई मेनी टाइम्स एक्सटर्नल ब्लिडिङलाई फोकस गर्छौँ, तर वेयर एज इन्टर्नल ब्लिडिङ चाहिँ झन् डेन्जरस रहेछ क्या हो. अनि धेरैजना आजको जवानहरू के छ भनेदेखिलाई चाहिँ बाहिर हेर्दाखेरि सबै ठिकै हुन्छ, एक्सटर्नली रिड गरेको हेर्दाखेरि कति कभरअप हुन्छ अहिले है, मेकअपको जमाना छ, सबै कुरा बाहिर है राम्रो लुगा लगाएर हुन्छ कि कस्तो मेकअप गऱ्यो भने सबै कुरा हेर्दै गर्दाखेरि चाहिँ वा कस्तो राम्रो भाइ रहेछ है, कति ह्यान्डसम भाइ रहेछ, कति ब्युटिफुल बहिनी रहेछ भन्छ. तर उनीहरू इन्टर्नली कतिको ब्लिड गरिरहेको छ उनीहरूलाई थाहै छैन क्या हो, बाहिरको संसारलाई थाहै छैन. तर तपाईँले आजको दिनमा हेर्नुहुन्छ भनेदेखिलाई बिकज आई हेभ कम अक्रस सो मेनी थाउजन्ड्स एन्ड थाउजन्ड्स अफ युथ टिनेजर्स, बाहिर हेर्दै गर्दाखेरि हाँसिरहेको हुन्छ होला, बाहिर हेर्दाखेरि कस्तो स्टाइलिस लुगा लगाइरहेको हुन्छ होला, बाहिर हेर्दै गर्दाखेरि कति दामी देखिरहेको हुन्छ होला है, त्यो एक जग्गामा राम्रो छ. तर उनीहरूभित्र हरेकलाई सोध्नुहोस् कि हरेकको लाइफमा प्रश्न हुन्छ, हरेकको लाइफमा एउटा वाइट हुन्छ कि एउटा खाली ठाउँ हुन्छ जसलाई कुनै कुराले पनि भन्न सकेको हुँदैन, हरेकको भित्र एउटा कसैलाई सुनाउनु पर्ने एउटा चित्कार ल्यामेन्ट हुन्छ क्या भित्र, अनि त्यो मर्निङ हुन्छ. अनि त्यो चाहिँ अनि कोही बेला हामी रङ मान्छे म अप्रोच गरिपठाउँछौँ है, कोही बेला एउटा के भन्ने एउटा यङ्स्टर एउटा केटीले एउटा केटामाथि पोखाइपठाउँछ त्यो है रङ अप्रोच गरिपठाउँछ, या त केटाले केटीमाथि, या त एउटा मान्छेले एउटा आफ्नो लाइफको फ्रस्ट्रेसन कहीँ निकाल्नु नसक्दै गर्दाखेरि उनीहरूले ड्रग्समा निकालिराखेको हुन्छ, उनीहरूले अनेक किसिमको अरू कुराहरूमा निकालिराखेको हुन्छ. सो त्यो घटना चाहिँ एउटा चाहिँ त्यो छ हामीले रिलेट गरेको छौँ. मैले त्यहाँबाट के सिकेँ भनेदेखिलाई इन्टर्नल ब्लिडिङ इज भेरी डेन्जरस, अनि जसमा चाहिँ आजको यङ्स्टरहरू चाहिँ त्यो इन्टर्नल ब्लिड गरिरहेको छ, क्या बाहिर हेर्दाखेरि सबै ठिकै छ, फाइन छ, आइएम फाइन ह्याप्पी, टिकटकमा पनि भनाइरहेको छ है, रिल्सहरू अहिले सबै दामी भइरहेको छ, फेसबुकमा दामी है, कस्तो दामी दामी ठाउँहरू गएर पनि फोटो खिचिराखेको छ, युट्युबमा पनि दामी हो भिडियो हालेर ब्लग्सहरू बनाइरहेको छ. र म तपाईँलाई ग्यारेन्टी दिन्छु, सोध्नुहोस् त्यो ब्लग बनाउनेलाई, रिल्स बनाउनेलाई, टिकटक बनाउनेलाई, फेसबुकमा फोटो हाल्नेलाई एकपल्ट चाहिँ सोध्नुहोस् त उनीहरूको भित्रको त्यो हृदय चाहिँ कतिको दुखिराखेको छ. त्यो हामीले यदि बुझ्नु सक्यो भनेदेखिलाई चाहिँ आई थिङ्क है राम्रो हुन्छ होला. सो त्यसमा चाहिँ हामीले रिलेट गरेर इन्टरनल ब्लिडिङ भन्ने पनि एउटा च्याप्टरमा हामीले हालेको छ. तपाईँको लेख्दै गर्दाखेरि तपाईँको फेभरेट च्याप्टर चाहिँ कुन चाहिँ थियो?
आउट अफ सेभेन च्याप्टर्स ओके एन्जेल एउटा भागमा यस्तो पनि छ है यु नो कतिपल्ट हामी लाइन अफ कन्ट्रोल्सहरूतिर एलओसीतिर है हामी एकदमै सेनालाई तैनात गरिदिन्छौँ नि है हामी ग्रेनेड जुन छ हाम्रोमा एन्ड वी हेभ अल यु नो AK-47 एकदम एडभान्स्ड है मसिन्सहरू अनि एनिमीबाट प्रोटेक्सन पाउनुको लागि आफै नै पनि प्रोटेक्टेड हुनुको लागि अनि देशको सुरक्षा गर्नको लागि आफ्नो टेरिटोरीलाई बढ्नको लागि त्यो प्रकारको कुराहरू छ तर यु नो हामीले कहाँ वेयर टु बी मिस द पोइन्ट इज हामी हाम्रो माइन्ड्समा चाहिँ त्यो प्रकारको सेफ्टी राख्नु सक्दैन रहेछ क्या है वी हेभ टु हेभ दिस यु नो के भन्ने एउटा हाम्रो माइन्डलाई पनि हामी ब्यारिकेड गर्नु सक्नुपर्छ बााउन्ड्रिज लाउनु सक्नुपर्छ है थिन लाइन अफ रिजेन्टमेन्ट भन्छ नि है द्याट यु हेभ टु नो यहाँदेखि उता चाहिँ मेरो सोच जानु हुँदैन बिकज यु नो यर थट्स निड नो भिजा टु ट्राभल मेरो हस्बेन्ड अनि म है हामी अस्ति बात गर्दै थियौँ आर थट्स है मेरो थटमा म जहीँ पनि जानु सक्छु नि सो वेयर वी आर मिसिङ द पोइन्ट एज यङ जेनेरेसन इज अन आर हेड्स हामी एकदमै है वी आर फुल्ली रेडी फर एनी वर द्याट्स फिजिकल द्याट्स आउटर बट हाम्रो भित्रको त्यो माइन्डमा भइरहेको वर अनि माइन्डमा लाउनु पर्ने त्यो रिजेन्टमेन्ट्सहरू माइन्डमा लाउनु पर्ने त्यो है ब्यारिकेड्सहरूलाई चाहिँ हामी मिस गर्दो रहेछ धेरै खेप अनि त्यो नभएको कारणले गर्दाखेरि चाहिँ बाहिरको वरले भन्दाखेरि पनि भित्रको वरले चाहिँ हामीलाई खाइरहेको छ क्या सो हजुर बाहिरको वर हामी सायदै फेस गर्नु पर्दैन होला है हामी त एलओसीतिर गएर लडाइँ गर्नु पर्दैन होला हामी मारिनु पर्दैन होला तर वाट इज किलिङ अस एभ्री डे त्यो आइडेन्टिफाई गर्नु चाहिँ एउटा यङ जेनेरेसनलाई एकदमै इम्पोर्टेन्ट छ अनि यो नभएको कारणले गर्दा अहिले दुःख लाग्ने कुरा किन आइडेन्टिटी क्राइसिस छ भन्दाखेरि बिकज यु नो पिपल हेभ मुभ्ड सो फार अवे फ्रम गड है अनि जब परमेश्वरदेखिको टाढिन्छ भने चाहिँ दे मुभ अवे फ्रम द पर्पज अनि जीवनको सबै कुराबाट नै टाढिने कारण चाहिँ बनिन्छ हजुर थ्याङ्क यू सरलाई क्वेसन है मेन्टल हेल्थ एन्ड स्पिरिचुअल हेल्थको कुरा आउँछ सो तपाईँले कसरी डिफाइन गर्नुहुन्छ मेन्टल स्पिरिचुअल हेल्थ एन्ड वेलबिङलाई मेन्टल हेल्थ भन्दै गर्दाखेरि चाहिँ के छ भनेदेखिलाई मैले अघि नै भनिहालेँ है हाम्रो फुल हाम्रो बडीको कन्ट्रोल सिस्टमै हाम्रो माइन्ड हो अनि मलाई लाग्छ हाम्रो हाम्रो माइन्ड नै हेल्दी छैन भनेदेखिलाई हामी हाम्रो सम्पूर्ण हाम्रो शरीर नै हेल्दी हुँदैन है वेन वी फिड आवर माइन्ड हेल्दी थिङ्स है त्यसले चाहिँ के गर्छ भनेदेखिलाई माइन्डले चाहिँ बडीलाई चाहिँ हेल्दी बनाइदिन्छ नि त तर आजको दिनमा चाहिँ के छ भनेदेखिलाई हाम्रो माइन्ड यति साह्रो अघि हाम्रो वाइफले भनिरहेको थियो होइन अहिले हामी चाहिँ के छ भनेदेखिलाई हामी चाहिँ बाहिर हाम्रो देशलाई प्रोटेक्सनको लागि हामी अहिलेको दिनहरूमा अब यस्तो खालके अब एडभान्स टेक्नोलोजीहरू मान्छेले बनाइसकेको छ एडभान्स भइसकेको छ है हामी न्युक्लियर वेपन्सहरूको कुरा गर्छौँ होइन हामी एटम बम्सहरूको हामी लन्चर हामी कुनै के माइन्स हामी ड्रोनहरूको कुरा गर्छौँ हामी कस्तो कस्तो गरिसकेको छौँ सो आफूलाई आफ्नो देशलाई प्रोटेक्ट गर्नुको लागि तर मान्छे यस्तो स्टेटमा आइसक्यो मान्छेले आफूले आफूलाई कन्ट्रोलै गर्नु सकेको छैन होइन देशलाई बचाउने कुरा गर्छौँ तर हामीले हाम्रो आफ्नै माइन्डलाई नै हामीले कन्ट्रोल गर्न सकेको छैनौँ अनि माइन्डलाई कन्ट्रोल गर्न सकेको छैन भनेदेखिलाई चाहिँ आजको दिनमा गएर यङ्स्टरहरू सुसाइड गरिरहेको छ होइन यङ्स्टरहरू मरिरहेको छ अनि कसरी मऱ्यो भनेदेखिलाई अब न्युक्लियरपट्टि हाम्रो फोकस भइरहेछ क्या तर एउटा मान्छेलाई भित्र केही बितिरहेको छ हामीलाई थाहा छैन म चाहिँ कतिको मरिरहेको छु भित्र भन्ने कुरालाई थाहा छैन होइन अनि जसमा चाहिँ हामी चाहिँ के फोकस गर्छौँ भनेदेखिलाई जहाँनिर चाहिँ एउटा माइन्डलाई चाहिँ एउटा सेटनले चाहिँ है हामीले बुकमा कसरी लेखेको छ भनेदेखि ग्रेनेड अफ लाइजहरू भनेर होइन अनि पर्खाइदिइरहेको छ हाम्रो माइन्डमा चाहिँ कत्रो कत्रो ठुलो ठुलो न्युक्लियर वेपनहरू चाहिँ हाम्रो माइन्डभित्र हालिदिइरहेको छ हामीलाई त्यसको केही वास्ता नै छैन अनि त्यो माइन्ड नै हाम्रो यदि पल्युटेड छ भनेदेखिलाई हाम्रो स्पिरिचुअल हेल्थ एउटा त फिजिकल हेल्थ त त्यसले त बिगार्छ भनेदेखिलाई हामी कहिले पनि माइन्ड नै पल्युटेड छ भने हामी होली सोच्नु सक्दैनौँ जसले हाम्रो काहीँ न काहीँ हाम्रो स्पिरिचुअलिटीलाई पनि कनेक्ट गरिरहेको हुन्छ अहिलेको दिनमा सबै कुरा नै हाम्रो माइन्डले कन्ट्रोल गरेकोले गर्दाखेरि चाहिँ फेरि टाढो जानै पर्दैन हामी सबै कुरा हाम्रो हातमा छ हाम्रो हातमा फोन छ हाम्रो हातमा टेक्नोलोजी यस्तो बढेर गएको छ हामी सबै कुरा हामी बसेपछि गर्न सक्छौँ अनि त्यो प्रकारले गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखिलाई हाम्रो माइन्ड नै ठिक छैन भनेदेखिलाई हाम्रो स्पिरिचुअल हेल्थ पनि ठिक छैन किनभनेदेखिलाई हामीले पवित्र सोच्नु सक्दैनौँ अहिलेको दिनमा किन घरभित्रै डर हुन्छ एउटा छोरीलाई घरभित्रै सेफ्टी छैन किनभने सानो नानी रेप भइरहेको छ 3 सालको नानी रेप भइराखेको छ सानो नानीदेखि लिएर एउटा ठुलोसम्म पनि सेफै छैन कहीँनिर पनि सेफ छैन किनभनेदेखिलाई यस्तै कुराहरूले गर्दाखेरि चाहिँ हाम्रो माइन्डलाई पल्युटेड हुन्छ अनि त्यसले फिजिकल कुराहरूलाई पनि बिगार्छ भनेदेखिलाई हाम्रो स्पिरिचुअलिटीलाई त
त्यसले झन् एकदमै इफेक्ट पार्छ मलाई चाहिँ त्यस्तो लाग्छ. Before we go into rapid fire round, ma'am, like a question gonna chance when just say about any youngsters or the mobile phone addiction mass and you don't even use phone can I come by as a manicura. Tabai pahilai dekhi yesto hunuhuncha ki how you overcome garnu bhako ki why is that so? Actually pahila chha Angel hai ma ekdamai ma pani धेरै फोन चलाउने मान्छे अनि मेरो स्क्रिन टाइम धेरै हुन्थ्यो. बट ओभर द पिरियड अफ टाइम मैले के रियलाइज गरेँ भन्दा अरे आई हेभ बेटर थिङ्स टु डु है. मिडियामा म हेर्छु, म युट्युब छ, म फेसबुकमा पनि छुइनँ, म इन्स्टाग्राममा पनि छुइनँ. आई एम सोसियली अलिकति है मलाई इन्ट्रेस्ट पनि लाग्दैन एउटा त अनि कहिले पनि थिएन. तर त्यो एउटा पोइन्टमा चाहिँ म पनि हेर्थेँ है युट्युबमा अनि के हेरिरहेको. तर मैले के रियलाइज गरेँ भन्दाखेरि आई हेभ बेटर थिङ्स टु डु है. अनि मलाई के लाग्छ भन्दाखेरि चाहिँ हामीलाई सधैँ नझुने कुरा चाहिँ पिपल आर डाइङ है. फिजिकल डेथ होइन तर पिपल आर डाइङ स्पिरिचुअली एन्ड वाट आर वी डुइङ भन्ने नि हामीलाई मन खाएको प्रश्न नै यही हो एन्जेल के हो. पिपल आर डाइङ एन्ड वाट आर वी डुइङ भन्ने कुरा. सो अनि मलाई लाग्छ है घरमा बसेर आरामले कम्फर्ट टाइममा आफ्नो बेडको कम्फर्टमा ब्ल्याङ्केट ओढेर फोन हेराउँदा हेरिबस्दाखेरि चाहिँ हाम्रो कलिङलाई जस्टिस हुँदैन. बिकज गड हेज कल्ड अस फर अ ग्रेटर पर्पज है. डाइङ अनि है ब्लिडिङ भाइ बहिनीहरूको लागि, युथ्सहरूको फ्यामिलीज, अनि बाई द ग्रेस अफ गड हामी धेरै ब्रोकन म्यारेजेसहरूसँग पनि है ब्रोकन अब अन द वर्ज अफ डिभोर्स कपल्सहरूसँग पनि हामीले काम गर्न पाएको छौँ. अनि युभ सिन गड रेस्टोर म्यारेजेस. अनि त्यो सबै कलिङ अब त्यत्रो ठुलो कुराको लागि प्रबल बनाउनु भएको छ. अनि त्यो सानो सानो भाँडाकुटीहरूसँग त है के टाइम वेस्ट गर्ने जस्तै नि. बिकज गड हेज कल्ड अस फर सच अ ग्रेटर थिङ. अनि हाम्रो त्यो त्यो है अहिले त हामीलाई त्यो याद पनि छैन. अनि त्यो सानो सानो कुराहरू गर्दै गर्दा त्यो धेरै स्क्रिन टाइम इन्भेस्ट गर्दै गर्दा अनि है फोनमा झुन्डिरहेको फेसबुकमा गरिरहेको बेलामा चाहिँ मलाई चाहिँ पर्सनली मलाई कसरी आई डोन्ट वन्ट टु अफेन्ड एनी बडी है. तर मलाई चाहिँ के लाग्छ भन्दा इट्स जस्ट लाइक बेडलिङ विथ दिस मड पाइज के हो भाँडाकुटी नै खेलेको जस्तै नि. धेरै गर्नु छ नि लाइफमा है. सो त्यही हो एन्जो मेरो आन्सर चाहिँ टु योर क्वेसन. थ्याङ्क यू. लेट्स गो टु ऱ्यापिड फायर राउन्ड. जस्तो एनी क्वेसन जे पनि मेरो माइन्डमा आउँछ म त्यो क्वेसन सोध्छु है. सो स्टार्टिङ विथ यु, योर फेभरेट बाइबल भर्स. माई फेभरेट बाइबल भर्स एक्चुली मेरो सबै नै फेभरेटै छ. देयर इज नो एनी पर्टिकुलर मेरो एकदमै मलाई लागेको. तर स्याम्स आई बेसिकली रिड स्याम्स अनि स्याम्स 91 चाहिँ माई फेभरेट. त्यो होल पोर्सन नै एकदमै फेभरेट छ. अनि स्याम्स 23 इज माई फेभरेट, वान अफ द फेभरेट. एन्ड अल्सो त्यो भन्दै गर्दा फेभरेट भएको भएको हुन्छ. एक्ट पनि छ, एक्टको एउटा ठाउँमा छ वेयर पॉल स्पिक्स अबाउट है crucifying himself with Christ and dying for Christ. And it's Acts 20. The whole portion is my favorite, sir, yes. So not just one. No. And the overall, you know, the whole Bible goes up, it's my favorite. So my favorite worship song? Worship song, okay. Worship song, late Samuel Karthak, a Shorge Matapai Bhai Kocha. भन्ने एउटा है इफ यु कुड पुट द लिङ्क है. अनि मलाई एकदमै मन लाग्छ बिकज स्याम्समा डेभिडले भन्छ हु डु आई ह्याभ इन हेभन बट यु ओ लर्ड है. अनि स्वर्गमा प्रभु त पाई बाहेक मेरो को छ भन्ने एउटा सङ्ग छ. अनि एकदमै मलाई मनपर्छ यो चाहिँ. तपाईँले पनि सुन्न सक्नुहुन्छ स्यामुएल कार्थकको स्वर्गमा तपाईँ बाहेक को छ. तपाईँलाई कहिले कन्फर्म भयो कि मेरो कलिङ चाहिँ यो रहेछ, आई ह्याभ टु सर्भ द पिपल एज अ पास्टर भनेर? ओके, मेरो कलिङ चाहिँ 2009 भएको. आई वाज स्टडिङ त्यो टाइममा नै परमेश्वरले बोलाउनु भएको थियो. बट आई वाज इग्नोरिङ, मैले एकदम इग्नोर गरेँ. कहाँ यस्तो है एउटा संसार छ होइन, आफ्नो परिवार छ, आफ्नो करियर छ, अनि सबै गर्नुपर्छ भन्ने कुरा थियो. तर त्यो गर्दै गर्दै गएपछि चाहिँ त्यो पछाडि पनि लामो छ स्टोरी, त्योपट्टि नजाउँ. तर यस 2009 चाहिँ मेरो कलिङ भएको. तर आई डिन्ट अन्डरस्ट्यान्ड एट द्याट टाइम. म एकदमै अन्यलमा थिएँ कि के भनेको भनेको. मेरो पास्टर आएर भन्नुभयो परमेश्वरले बोलाउनु भएको छ भनेर होइन. तर 2014 चाहिँ म एकदमै कन्भिक्ट भएको चाहिँ 14 हो. अनि एट द्याट टाइम आई ह्याड इन्काउन्टर विथ क्राइस्ट. मेरो एकदमै के भन्ने एउटा फिजिकल एन्काउन्टर भयो क्राइस्टसँग. अनि त्यो टाइमदेखि चाहिँ म एकदम त्यहाँदेखि चाहिँ आई लेफ्ट एभ्रिथिङ. मेरो स्टडिज आई वाज स्टडिङ, म सेन्ट जोसेफमा पढ्दै थिएँ दार्जिलिङ. अनि त्यो टाइममा मेरो कलेज हुँदै थियो. अनि त्यो टाइममा मैले सबै छोडेर आई स्टार्टेड वर्किङ फर गड. यस, तपाईँको बाइबलको हिरोजहरूमध्ये तपाईँको फेभरेट चाहिँ कसलाई लिनुहुन्छ?
I simply love Paul. Rapid fire, just one word. It's okay, Naila, together you can explain a little. No, it's okay. I love Paul, right? The way he's given his life for the cause of the gospel and Prabhupada. Because he was such a learned person. And aileko time ni angel contemporary time ma challenge dai nai sakyo because we are so learned, we have so many information and yo sabai kura jandai jandai chai pro lai sacrifice garnu garo pardo raicha kyo hai. I have my degree, I have my knowledge, I know I have so many experiences bhanne hundarcha tara yo sabai kura lai Paul ta hami bhanda pani hai Pharisees of the Pharisees bhancha ni. And he was so learned, tarai pani uli kehi nasochi when it came for the cause of Christ, uli bhanyo hai, I consider everything a garbage in the knowledge of knowing the Lord. So yes, I love Paul. Mero chai beside Christ chai Paul nai ho hai. Bible character ma sabai herdekhi lai ta Christ hai mero hai, era focus ho herdekhi lai, tara Christ dekhi bahira chai Paul nai huncha. Yes. Tapaiko favorite book of the Bible? I know apart from Bible. Okay, mala mon parneko. Okay, I was reading what book was I reading? Daughter of Destiny, Catherine Kuhlman. I will suggest you read it. Okay. Of course, definitely. It's a nice book. Tapaiko favorite author? Mero author, I love reading Rick Warren. Ani another I also read Ravi Zacharias. Ani arun thupro cha tara I basically as a writer here in English, I love Rick Warren. So जतिजनाले डिप्रेस्ड हुनुहुन्छ, लाइक जसले आफैलाई म डिप्रेस्ड छु होला भन्ने भइरहेको छ, किन नट एभ्री वान इज डिप्रेस्ड, कहिले त्यस्तो मात्रै भइरहेको हुन्छ, उहाँहरूलाई एक सेन्टेन्समा के भन्न चाहनुहुन्छ म्याम? द ग्रास इज ग्रिनर अन द अदर साइड. अनि बेटर डेज आर कमिङ है, गिभ अप गरिहाल्नु पर्दैन. एभ्रीबडी ह्याज स्ट्रगल्स, एभ्रीबडी ह्याज अप्स एन्ड डाउन्स. अनि बट यु नो मलाई लाग्छ त सो वान वर्डमा भन्नुपर्दा द ग्रास इज ग्रिनर अन द अदर साइड, सो जस्ट वेट एन्ड ह्याभ पेसेन्स. जतिजना अब सुसाइड गर्नु मात्रै अप्सन देखिराख्नु भएको छ, त्यो कुनै पनि रिजन ल्याउन सक्छ, मलाई के भन्न चाहन्छ? ओके, सुसाइड भन्दै गर्दाखेरि चाहिँ आई हेभ मेड सो मेनी पिपल्स, अनि अमङ देम यस्तो पनि भेटेको छौँ कि मल्टिपल सुसाइड अटेम्प्ट गर्नेहरू पनि भेटेको छौँ, जसमा उनीहरू केही कष्टले गर्दाखेरि लास्टमा गएर कोही बेला एउटा कुकुरले पनि बचाएको छ, त्यस्तो समय पनि भेटेको छौँ है. एउटा सानो नानीले पनि ढकढकाइदिएको छ क्या, झुन्डिँदै गर्दाखेरि नि रोप लगाएर सबै तयारी भइसकेको होइन, कसै आज नक गरिदिएकोहरू पनि छ, त्यस्तो पनि भेटेको छ हामीले. अनि है प्रेयर फर देम, अनि त्यो हुँदै गर्दाखेरि चाहिँ म चाहिँ के भन्छु भनेदेखिलाई, उनीहरू त्यहाँबाट निस्केको छ, यानि अहिले त्यो उनीहरूको लाइफलाई हेर्नेलाई उनीहरू विवाह भएको छ, अनि दे आर डुइङ गुड जब है, उनीहरूले राम्रो लाइफमा कमाइराखेको छ, तर त्यो टाइममा अलिकति है एक सेकेन्डको पनि तलमाथि भएको भएदेखिलाई उनीहरूले यस्तो अहिलेको यस्तो दामी लाइफलाई गुमाइ पठाउँथ्यो. सो म चाहिँ के भन्छु भनेदेखिलाई, कहिले पनि आफूमाथि हार नखानुहोस् है, अनि एभ्री वान एज अ पर्पोज. कसै पनि हामी बनिँदै गर्दाखेरि चाहिँ विदाउट पर्पज चाहिँ बनिएको छैन. हाम्रो यो कप छ है, यो कप पनि एउटा पर्पजमा बनिएको छ नि है, अनि त्यहाँ कपभित्र भएको चिया पनि एउटा पर्पजमा बनिएको छ. सो एउटा कप त एउटा पर्पजमा बनिएको छ भनेदेखिलाई तपाईँले हामी त झन् हामी वी आर मेड इन एन इमेज अफ गड, अनि हाम्रो जीवनमा कति ठुलो पर्पज छ क्या. अनि कसैको जीवनमा कोही बेला ढिलो हुन्छ होला, कोही बेला छिटो हुन्छ होला, र म चाहिँ के इन्करेज गर्न चाहन्छु भनेदेखिलाई सबैको लाइफमा पर्पज छ. सो टाइम आउँछ, अनि तर सुसाइड चाहिँ सल्युसन चाहिँ होइन. सुसाइड हामी नो टु सुसाइड भन्ने पनि ग्रुप चलाउँछौँ, तर त्यसमा हामी धेरै सुसाइडको भिक्टिम्सहरूलाई हामी भेट्छौँ. अनि त्यसमै हामीले भेट्दै गर्दाखेरि चाहिँ के थियो भनेदेखिलाई, धेरै खेप सुसाइड गर्न ट्राई गर्यो तर कसरी कसरी बाँच्यो, अहिले कस्तो छ राम्रो लाइफ होइन. सो तपाईँहरूको पनि गुड डेज आर कमिङ, सो जस्ट बी पेसेन्ट नै भन्छु. टु अल द गर्ल्स जतिजना वाज प्यासनेट फर सर्भिङ पिपल है, उहाँलाई के भन्न चाहनुहुन्छ? जतिजना पनि लेडिजहरू हुनुहुन्छ, वाट आई वुड लाइक टु एन्करेज यु इज यु नो इफ यु लभ द क्रिएटर स्टार्ट विथ द सर्भिस अफ द क्रिएसन. एनिथिङ द्याट यु वान्ट एड? एजमा एउटा युथफुल एजमा वी क्यान डु सो मच है, हामीले धेरै कुरा गर्न सक्छौँ, तर धेरैचोटि हामीले हाम्रो एबिलिटिजहरूलाई हामीले गर्न सक्ने कुराहरूलाई चाहिँ हामीले चाहिँ के भन्नु व्यर्थको कुराहरूमा हामीले गुमाइदिइराखेको हुन्छौँ है. अनि तर यो एजमा आएर चाहिँ म के सजेस्ट गर्न चाहन्छु भनेदेखिलाई, एज अ माइसेल्फ एज अ यङ है एउटा युथ भएर चाहिँ के भन्न चाहन्छु भनेदेखिलाई, हामी रङ हाम्रोमा चोइस हुन्छ, दुइटै चोइस छ, एउटा राइट वे छ अनि एउटा रङ वे छ होइन. अनि म चाहिँ के भन्छु भने हाम्रो एनर्जी, हाम्रो स्ट्रेन्थ, हाम्रोमा भएको जे पनि हाम्रो एबिलिटिजहरू छ होइन, अनि हामीले त्यसलाई एउटा राइट वेमा युज गर्यो भनेदेखिलाई, एउटा देशको पनि एउटा जेनरल पर्सपेक्टिभमा हेऱ्यो भनेदेखिलाई, एउटा
के भन्यो एउटा हाम्रो देशलाई पनि डेभलप गर्नको लागि हामी लाउन सक्छौँ अनि एन्ड देयर आर सो मेनी पिपल हु आर इन निड अफ अस है एउटा युथले के चाहिँ गर्नु सक्दैन होला भन्छु क्यो के गर्नु सक्छ भन्दा पनि के चाहिँ गर्नु सक्दैन होला है अनि हामीले हाम्रो वरिपरिको इन्भाइरोमेन्टलाई हामीले होइन यसलाई बिल्डअप गर्न सक्छौँ हामीले हाम्रो देशलाई हाम्रो यहाँ हुँदै गरेको हामीले इमर्जिङ अहिले कतिवटा कुराहरू छ होइन जहाँनिर धेरै भत्किँदै गएको कुराहरू छ तर एज अ युथ चाहिँ हामीले बिल्डअप गर्न सक्छौँ हामीले बनाउन सक्छौँ हजुर प्रेम सेलाएर जाँदै गरेको जति पनि कपल्सहरू हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ जसले त्यो कुरै गुमाइ पठाउनु भएको छ क्या म्यारेजमा एन्जल आई थिङ्क म्यारेज इज वान अफ द बेस्ट थिङ्स द्याट क्यान ह्यापन टु यु है अनि म चाहिँ हामी चाहिँ के कुरा प्र्याक्टिस गर्छौँ भन्दाखेरि चाहिँ वाट आई कन्सिडर हिम एन्ड वाट हि कन्सिडर्स मी एज यु नो ईश्वरले दिनुभएको लोन हो है अनि एक दिन चाहिँ के गर्नुहुन्छ हिसाब माग्नुहुन्छ है सो हाउ डु आई लभ हिम हाउ मच एम आई लभिङ हिम हाउ मच एम आई इन्भेस्टेड इन हिज सर्भिस अनि अहिलेको टाइम्सहरूमा एन्जल हामी एज वुमेन हामीलाई साह्रो परेको कुरा चाहिँ सबमिसनमा बस्नु हो है हामी चाहिँ एकदमै हामी फेमिनिजमपट्टि गएको छौँ नि त तर फेमिनिजम भन्नुको बित्तिकै चाहिँ आई मिन सबमिसन भन्नु बित्तिकै चाहिँ केटा कर्नरमा बसेर हिपाई खानु होइन है सबमिसन इन इट सेल्फ इज अ स्ट्रेङ्थ हजुर है सो म चाहिँ त्यही भन्छु डोन्ट गिभ अप अन यर म्यारेज बिकज गड हेज नट गिभन अप अन यर म्यारेज यट जबसम्म ईश्वरले गिभ अप गर्नुहुन्न तपाईँको म्यारेजमा तपाईँकोमा केही पनि अधिकार छैन सो अनि त्यही हि इज अ लोन है आई हेभ टु कन्स्टेन्टली रिमाइन्ड माइ सेल्फ थ्रु दिस जर्नी अनि हि इज अ लोन अनि एक दिन परमेश्वरले मलाई हिसाब माग्नुहुन्छ आई हेभ टु पे ब्याक टु गड एन्ड वेन आई स्ट्यान्ड बिफोर गड वान डे है हि विल आस्क मी वाट डिड यु डु with the spouse I gave you hai and tete bela chai mo chai la bhanera haina I want to be able to proudly say lord with what you gave me I made this out of what you gave me bhanera chahanchu mo bhanna chahanchu ani mo eta encourage pani garna chahanchu marriage is just one time thing ani life chai kati short chha ni hai life is so short ani aile po mero I call him hubby and hubby ekchin ma goira anything can happen no with all the corona situation ani hamro life guarantee nai chaina And we don't even know, mero hami dui jana hijo pillow talk gardai thiyo, we do not know for how long are we together. Yo kahile samma ko journey hola bhanera bat gardai thiyo kyo. So honestly, it could be the last day, today, right? Tomorrow, 1 month, 1 year, 5 years, 10 years, 50 years, God knows it. So tara jaba samma pani chhau, we try to love, we want to love each other as if it's the last day today. Ani tyele gardai chai marriage successful chai hundai raicha. One thing, jun chai chai tapailai bhako barema sarai man parcha. उहाँको बारेमा मलाई थाहा छैन तर मलाई चाहिँ के लाग्छ भने अब उसले मलाई साह्रै माया गर्छ है अनि सी लभ्स मी लाइक आई एम द लास्ट पर्सन है उसको लागि चाहिँ भनेर फर्स्ट आइ एम द लास्ट पर्सन भनेर अनि अरू त सी सो सपोर्टिभ एकदमै सपोर्ट गर्छ मलाई अनि मेरो कुनै पनि कुरामा अनि मलाई लाग्छ मैले फर्स्टमै हामी कोर्टसिपमा आउँदै गर्दाखेरि भनेको थिएँ यु आर माई ब्याक बोन भनेको थिएँ नि होइन अनि उहाँसँग बात गर्दै गर्दाखेरि अनि मलाई लाग्छ त्यो मेरो ब्याकबोनै हो भनेर अनि हरेक कुरामा सपोर्टिभ छ अनि फर्स्ट चाहिँ त्यही हो सी लभ्स मी लाइक यु नो आई एम द फर्स्ट एन्ड द लास्ट पर यस शी इज ओके कमिङ ब्याक टु माइन्ड गेम है जसरी अक्टोबरमा आउनेवाला छ अडियन्सहरूको माझमा जतिजना पनि इच्छुक हुनुहुन्छ उहाँहरूले कुन चाहिँ ठाउँमा गएर लिन मिल्छ हामी सायद गान्तोकमा त हामीले एक दुईवटा बुक स्टोरहरूसँग बात गरेको छ जो अहिले अझै कन्फर्म हुनु छ अनि साथसाथै यसमा ग्लोबल प्लेटफर्ममा हेऱ्यो भनेदेखिलाई हामीले फ्लिपकार्ट र एमाजोनमा चाहिँ सायद अहिले त सबै अनलाइन नै मान्छेले पनि लिइहाल्छ अनि किन्डलमा पनि अनि इबुकहरू पढ्छ भनेदेखिलाई हामीले एमाजोन फ्लिपकार्ट अनि किन्डलमा चाहिँ गर्छौँ अनि अरू चाहिँ अब यहाँ लोकल स्टोर्सहरूमा हो भनेदेखिलाई चाहिँ हामीले अहिले कन्ट्याक्ट गरिराखेको छौँ अनि त्यो जब बुक आउँछ अनि उनीहरूसँगै हामीले उनीहरूसँग पार्टनरसिपमा हामीले गर्नुपर्ने हुन्छ अनि एन्जल वी आर ट्राइङ टु कभर नर्थ इस्ट एज वेल है अनि नर्थ इस्ट अनि नेपाल रिजन अनि हजुर त्यही इन्डियाभरि नै होल इन्डिया अनि यसमा हामीले हाम्रो इभन अब्रोडहरू पनि हामीले बात गरेको छौँ यसमा हामीले निकाल्दै गर्दाखेरि चाहिँ युएसमा अनि युके अनि साथसाथै क्यानाडा क्यानाडा अनि हाम्रो मिडल इस्टतिर पनि हामीले यो चाहिँ सबै नै हामीले त्यहाँ अलिकति मान्छेहरूसँग बात गरिसकेको छौँ त्यहाँतिर इङ्ग्लिसमा छ है यस्तै कारण सो कतिजना हुनुहुन्छ होला जसलाई इङ्ग्लिस पनि त्यस्तै साह्रो बुझ्नुहुन्न होला उहाँहरूको निम्ति चाहिँ यो मतलब ट्रान्सलेसन्सको कुराहरू पनि छ कि छैन
यसको हामी ट्रान्सलेसनको पनि बात गरिसकेको छौँ अनि अस्ति हाम्रो मेन्टर्सहरू हुनुहुन्छ यो बुकमा जस्तै हामी लेख्दैछौँ तर हामीलाई गाइड गर्नु धेरै हुनुहुन्छ अनि सजेसनहरू दिनुहुन्छ अनि उहाँहरूले भन्दै गर्दाखेरि चाहिँ उहाँहरूले पनि पढ्नुभयो म्यानुस्क्रिप्टलाई अनि लु एकदमै भाइ हतार गरेर निकालिहाल्नुहोस् नेपालीमा भने बिकज है मेनली त हामी हिल्सकोहरू छौँ अनि हाम्रो मान्छेहरूले नै पहिला चाहिँ यसलाई पढाउनुपर्छ अनि उनीहरू यहाँबाट है उनीहरूले पनि केही फाइदा हुनुपर्छ भन्ने सो यसलाई हामीले नेपालीमा पनि छिट्टै ल्याउन गइराखेको छौँ अनि बट हामी यसलाई फर्स्टमा पब्लिस गरेर अनि यसको आफ्टर थ्री मन्थ्सहरूमा चाहिँ हामी यसलाई नेपालीमा पनि हजुर निकाल्ने एकदम कोसिस गर्छौँ हजुर कसलाई सर्ट आउट गर्न चाहन्छु जसले तपाईँलाई यो बुकको एन्टायर प्रोसेसमा जर्नीमा हेल्प गर्नुभएको छ फर्स्ट त हामी एकदमै नर्थ है वेबसाइट नर्थ इस्ट वेबसाइटलाई हामी थ्याङ्क यू भन्न चाहन्छौँ अनि एन्जल अनि साथै तपाईँहरू सम्पूर्ण टिमलाई सो थ्याङ्कफुल तपाईँले हामीलाई यो प्लेटफर्म दिनुभयो है सबै टिम हुनुहुन्छ है अनि क्यामरामा अनि ब्याक अफ द क्यामरामा हुनुहुनेहरू पनि अनि साथसाथै यसमा हाम्रो फ्यामिली छ है अनि चर्च सो जसले हाम्रो सपोर्ट गर्नुभएको छ अनि साथसाथै हाम्रो अरू पनि हाम्रो फ्रेन्ड सर्कलहरू छ जसमा हामीलाई यसलाई प्रमोसन गर्नमा अनि धेरै हाम्रो लिडर्सहरू हुनुहुन्थ्यो जसले यसलाई प्रमोसनको लागि भनिदिनु भयो चर्चेसहरूमा अनि क्लिप्सहरू बनाएर हामीलाई पठाइदिनु भयो उहाँहरूको इन्करेजमेन्टले हामी एकदमै बल पाएको छौँ सबै ओभरअल हेर्दै गर्दाखेरि चाहिँ हामी परमेश्वरलाई धन्यवाद नभनि सक्दैन बिकज इट्स अल अबाउट हिज है हिज फेथफुलनेस भन्छु म चाहिँ अनि उहाँकै बारेमा छ अनि उहाँले नै हामीलाई यहाँसम्म पुर्याउनु भएको छ सो उहाँलाई पनि धन्यवाद भन्न चाहन्छौँ सबैजनाले पनि अब बुक पब्लिस भइसकेको बादमा जस जसको हात हातमा पुग्छ अनि उहाँले पढेर पुरा मन पराउनुहुन्छ सो एडभान्समै उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ म के भन्न चाहन्छु भन्दाखेरि ग्लोबल अडियन्स ग्लोबल रिडर्सले पढिराख्नु भएको छ यति बेला धेरै मन पराइदिनु भयो थ्याङ्क यू तर मन पराइ मात्रै नदिनुहोस् लेट इट ट्रान्सफर्म यु भन्छु है टु लाइक समथिङ एन्ड टु गेट ट्रान्सफर्म विथ इट इज डिफरेन्ट सो राम्रो राम्रो बुक्स त धेरै छ है हामी त लिस्ट राइटर्सहरू छौँ बट यद्यपि बुक मन पराउनुहुन्छ मन पराउनुसँग हामीलाई होइन इन्जुरी वी नट हियर looking for how many people will like the book but hamro prayer tai cha jaba jaba hami editing ko lagi kaam garnu lai bassau ma tei prarthana garchu hai if I have to speak for myself lord yadi yo book pardai garda kheri life transform hudaina bhane chai we don't want to get it published print pani nagara bekar bhayo it's just another book hai sansar ma ta tyo bhanda pani dami dami book cha ni ta tara yadi lord tapaile print garaunu huncha tapaile publish garaunu huncha print garaunu huncha bhane chai life pani transform hunu parcha you know tyo chai ma ni permission la bhanchu so it's not about how well you will like the book but it's about how you will find God when you read the book right ani euta important kura waha bisna bhayo shout out garna parda am mutual friend jasle hamile leunu bhayo sangai bhandai hunuthe hai ani waha ko naam chai monica karen yanzan ani munohi nana bhanchu if you're watching this thank you for leading me to my husband hazur ani yo sangai I just want to add your book chha ke bhanne ki la it's not a book मोटिभेसनको लागि चाहिँ होइन क्या धेरैजना धेरैवटा संसारमा बुकहरू छ मोटिभेसन है मान्छेले मोटिभेट गर्छ मोटिभेसनल बुक्सहरू छ अनि हामीले चाहिँ त्यो क्याटेगोरीमा पनि हालेको छैनौँ यसलाई हामीले के गरेको छौँ भनेदेखिलाई चाहिँ यसले कहीँ न कहीँ मान्छेलाई इन्करेज गर्छ होला मोटिभेट गर्छ होला तर हाम्रो त्यही भन्यो है हाम्रो मेन एम भनौँ कि या त हाम्रो फोकस भनौँ कि यो बुक लेख्नुको मेन हाम्रो उद्देश्य नै के छ भनेदेखिलाई चाहिँ इट ह्याज टु ट्रान्सफर्म द लाइफ अफ यङ्स्टर है नट जस्ट मोटिभेसन आज हामी एकदम मोटिभेट हुन्छ भोलि फेरि हामी लो भइहाल्छ क्या हो सो यसले चाहिँ होइन तर हामीले के प्रार्थना गर्यो भनेदेखिलाई हामीले के उद्देश्यमा लेख्यो भनेदेखिलाई कि लेट दिस बुक गिभ लाइफ है एकदमै जो मरिराखेको व्यक्तिहरू छ उनीहरूको भित्र चाहिँ जीवन आओस् क्या अनि जब जीवन आउँछ भनेदेखिलाई चाहिँ हामीलाई सायदै इन्करेजमेन्ट पनि चाहिबस्दैन होला है सो हामी भित्र किन हामी जिउँदो हुन्छौँ अनि सो यो चाहिँ एउटा मोटिभेसनल बुक मात्र होइन तर एउटा लेट दिस बुक ट्रान्सफर्म है लाइफ अफ यङ्स्टर अनि यङ्स्टर मात्रै होइन तर जति पनि हुनुहुन्छ होइन सबैको माइन्डलाई चेन्ज गरिदिएको होस् ट्रान्सफर्म गरिदिएको होस् हाम्रो स्टेट हेल्दी भएको होस् है एकजना मबाट स्टार्ट गऱ्यो भनेदेखिलाई मेरो माइन्ड हेल्दी भयो भनेदेखिलाई अनि त्यो बुक पढ्दै तपाईँको माइन्ड हेल्दी भयो भने अनि त्यसरी हुँदै हुँदै गएर हाम्रो सबैको माइन्ड हेल्दी भयो भनेदेखिलाई हाम्रो स्टेट हेल्दी हुन्छ स्टेट हेल्दी भयो भने हाम्रो देश हेल्दी हुन्छ यो बुकको प्राइस चाहिँ बेसी भनेको कतिसम्म पुग्नु सक्छ इन्डियन करेन्सीमा ओके त्यो चाहिँ हामीले त्यस्तो बात गरेको छैन वी हेभ टु स्पिक टक विथ अवर दिस पब्लिसिङ हाउस
तरै भए पनि हामीले निकाल्दै गर्दाखेरि चाहिँ मोनिटरी गेनको लागि निकालेको होइनौँ, यसमा मोनिटरी प्रफिट राखेर पुरा राखेर गर्ने भन्ने होइन. तर हाम्रो एउटै एम चाहिँ के छ भने हरेकको हातमा पुग्नुपर्छ यो है, किन्नु नसक्नेको हातमा पुग्नुपर्छ भन्ने छ. सो अब यस्तो है अब अनुमान लाउँदै गर्दाखेरि त्यहाँ हार्डली अब 150 चाहिँ हामीले राख, आई डोन्ट नो त्यो पनि किनभने अब अलिकति यसमा नेगोसिएसन पनि हुन्छ, तर अब यसमा कतिवटा चार्जेसहरू हुन्छ है, यसको पार्सल गर्नुपर्नेहरू हुन्छ अनि प्रिन्टिङको हुन्छ, त्यो कस्ट राख्दै गर्दाखेरि चाहिँ हार्डली अब 150-200 भने त अहिले त अब त्यस्तो उयो छैन है. सो त्यति चाहिँ कफी भन्दा पनि थ्याङ्क यू, एउटा कफी भन्दा पनि कम्तीमा है, सिसिडेमा गयो भने कफी त्यतिमा पाइहाल्छ. ओके, टु अल द अमेजिङ राइटर्स एन्ड अथर्स आउट देयर जसले अब लेख्न आँट्नु भएको छ, कतिलाई अब इन्सपिरेसन आएको छैन होला, कसलाई कतिलाई अब लेख्ने इच्छा हुँदा पनि अब त्यस्तो कन्ट्याक्टहरू छैन, अनि कतिले आफू भित्रभित्रै त्यो गडले दिनुभएको गिफ्टलाई लुकाउँदै हुनुहुन्छ होला, एज एन अथर एन्ड राइटर तपाईँ के भन्न चाहनुहुन्छ त्यस्तो व्यक्तिलाई? म एकदमै इन्करेज गर्न चाहन्छु किनभनेदेखिलाई हाम्रो हाम्रो यो टाइममा हाम्रो जेनेरेसनमा सबै एउटा के भन्ने मिडियाको जमाना इट्स भेरी इम्पोर्टेन्ट, त्यो पनि छ, तर भए पनि डकुमेन्टेसन भने इट्स भेरी इम्पोर्टेन्ट है. अनि म चाहिँ के उत्साह गर्न चाहन्छु भनेदेखिलाई अझै बेसीले दिस बुक पिय के भन्ने एउटा रेभोल्युसनै भएर गएको होस् होइन, कि धेरैजना राइटर्सहरू निस्किन सकेको होस् है. म चाहिँ यो भन्छु भने मैले त लेख्न सक्छु भने तपाईँहरू पनि झन् लेख्न सक्नुहुन्छ है, किनभने त्यस्तो एबिलिटी भएको मान्छे होइन, तर परमेश्वरको फेथफुलनेसमा मात्रै हामी उभिएको छौँ. सो तपाईँहरूले पनि गर्नु सक्नुहुन्छ. अनि अब अहिलेको दिनमा हामी सिक्किमको हिस्ट्रीलाई नै हेर्छौँ भनेदेखिलाई कसैले के कुरा भनिराखेको हुन्छ, कसैले के कथा सुनाइराखेको हुन्छ, त्यस्तो एउटा के भन्नु कन्क्रिट एउटा के भन्नु हिस्टोरिकल एभिडेन्समा हामी उभिन सकेको छैनौँ, किनभने हाम्रोमा डकुमेन्टेसनै छैन है, एउटा एउटा अक्युरेट डकुमेन्टेसन छैन. सो अहिले हामी बाइबललाई पढ्छौँ, 6000 इयर्स अगाडिको कुराहरू छ होइन, कसरी पढ्छ भने किनभने डकुमेन्ट गर्नुभयो परमेश्वरले त दिनुभयो क्या, पलले नलेखिदिएको भए मोजेसले नलेखेको भए ढुङ्गामा भए पनि लेखेँ क्या मोजेसले नि. सो त्यसले गर्दाखेरि चाहिँ 4000 इयर्स अगाडि लेखेको कुराहरू पनि अहिले हामी पढ्छौँ, जसको एभिडेन्समा हामीले त्यो ठाउँहरूमा जाँदाखेरि भेटेको छौँ. सो अब अहिलेको जमानामा मिडिया छ, गुड हो है, वेल एन्ड गुड, बट कोही बेला सफ्टवेयर क्रास भयो भनेदेखिलाई गएको गएको हुन्छ, सो सबै सकिन्छ. सो तर डकुमेन्ट छ भनेदेखिलाई चाहिँ कहिले पनि हेर्छ सकिँदैन. सो आई वन्ट टु इन्करेज अल द यङ है राइटर्सहरूलाई, तपाईँले लेख्दै हुनुहुन्छ भने मन छ भने एकदमै गर्नुहोस्, एकदमै तपाईँहरूले सक्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ. जतिजना बुक पढ्नु इच्छा राख्नुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? रिड, बिकज है रिडिङ विल टेक यु टु प्लेसेस द्याट यु क्यानट गो अन यर ओन. अनि या अनि उहाँको एन्जेल है, टु रिभर्ट टु द क्वेसन द्याट यु आस्क्ड है हिम राइटर्सहरूको बारेमा नि है, वाज द क्वेसन अगेन राइटर्सहरूलाई के भन्ने, अनि म इन्करेज गर्छु राइटिङलाई. अनि वाइ भन्दाखेरि बिकज यु नो राइटर्स नेभर डाई है, राइटर बायो फिजिकली त मर्छ होला, बट यु नो द लेगेसी कन्टिन्युस, कस कता न कता द वर्क विल लिभ, सो डु यु, सो विल यु. सो है राइटर्स नेभर डाई. सो म चाहिँ त्यही भन्छु राइट अनि रिड, बिकज यु नो इट विल इट विल टेक यु टु प्लेसेस द्याट you cannot go on your own. And you read because you know you will be the books will make you a person that you cannot be on your own self hai na pari kana. Ani so ma tei bhanchu read read aphno vocabulary of imaginations jati extend garnu sakcha, it's like an elastic hamro mind hai hamro brain. So तपाईँले भन्दै गर्दाखेरि मलाई शिशुज्यूले भन्नुभएको कुराले याद आउँथ्यो, हाउ हि युज हिज पेन भन्ने कुराहरूलाई. सो टु अल द एस्पायरिङ राइटर्स आउट देयर, आई रियली होप तपाईँहरूलाई मोटिभेट भएको छ. अनि आजको कुराकानीको हामी अन्ततिर आइसकेका छौँ, धेरै धेरै धन्यवाद अन्तसम्म पनि राख्नु भएको छ. एनी लास्ट मेसेज, कुनै कुरा तपाईँ जोड्न चाहनुहुन्छ भनेदेखिलाई, दिस विल बी आवर भेरी लास्ट मेसेज. बुककै कन्टेक्स्टमा भन्दै गर्दाखेरि तपाईँहरू जतिजना पनि मेन्टल हेल्थ इस्युमा तपाईँहरू एकदम स्ट्रगल गरिराख्नु भएको छ भनेदेखिलाई म के भन्छु भने दिस बुक क्यान बी है एकदमै रेमेडी जस्तै हुनसक्छ तपाईँहरूको लागि, एकदमै हुनेछ भनेर म विश्वास गर्छु. अनि तपाईँहरू सबैजनाले पढिदिनुहोस् बुकलाई. अनि हामी चाँडै नै यो मिड अक्टोबरमा हामीले यसलाई पब्लिस गर्न गइराखेको छौँ. अनि साथसाथै तपाईँहरूको जीवनमा तपाईँहरू कहिले पनि हार नखानुहोस् भनेर भन्छु. तपाईँ जति पनि यङ्स्टर हुनुहुन्छ, तपाईँको माइन्ड स्ट्रगल भइरहेको होला, ब्याटल भइरहेको होला, तपाईँहरू वारफेयरमा हुनुहुन्छ होला, तपाईँले कसैलाई भन्नु पनि सक्नुभएको छैन होला, अनि तपाईँले कुन हतियार चलाएर चाहिँ त्यो ब्याटललाई जित्नु भन्ने कुरा तपाईँलाई थाहा पनि छैन होला. त्यसले गर्दाखेरि तपाईँको लाइफको एकदमै वर्ड्स अफ डेथमा तपाईँहरू पुगिराख्नु भएको छ होला. तरै भए पनि एउटा कुरा याद गर्नुहोस्, तपाईँहरू आफ्नो आफ्नो है ओन सेल्फमा तपाईँहरू कहिले पनि गिभअप नदिनुहोस्, किनभने
तपाईँहरूको जीवनमा तपाईँलाई बनाउनु हुने क्रिएटरले त तपाईँलाई गिभअप दिनुभएको छैन भन्ने होइन, तपाईँहरू पनि एकदमै कोसिस गर्नुहोस् अनि यो बुकले पनि तपाईँलाई हेल्प गरेको होस्, अनि साथसाथै तपाईँहरू यदि कोही पनि यस्तो हामीलाई सुन्दै गर्दाखेरि हुनुहुन्छ जसले कसैलाई पनि तपाईँको भित्रको कुरालाई पुखाउनु सकेको छैन भने, अनि हामी एकदमै एभाइलेबल छ होइन, आई थिङ्क एन्जल विल बी द मिडिएटर होइन, एन्जललाई तपाईँले पोइन्ट पर्सन, अनि एन्जललाई तपाईँले देखिरहनुहुन्छ यसरी मिडियामा, हामी त उही है अफन कम इन मिडिया बट एन्जललाई देखिरहनुहुन्छ, अनि यु क्यान कम थ्रु अस है, कम टु अस थ्रु एन्जल, अनि सो तपाईँहरू आउनु सक्नुहुन्छ अनि हामी बात गर्छौँ तपाईँहरूसँग, अनि तपाईँहरू सबैजनालाई नै हामी एकदमै उत्साह दिन चाहन्छौँ। अलिकति एड गर्न चाहनुहुन्छ कि? हजुर, सो अब त्यही भन्छु, कुनै पनि स्ट्रगलमा बाँच्नु हुनुहुन्छ भने यो नट एन एट अलोन है, अनि अब गड भन्दै गर्दा हुज गड नाउ है भन्ने हुन्छ, बिकज उहाँको हामी ट्यान्जिबल प्रेजेन्सलाई हामी थाहा गर्न सक्दैनौँ। सो इफ यु निड अ फ्रेन्ड टु टक टु या देयर, अनि हाम्रो डिस्क्रिप्सनमा बहिनीले सबै नम्बर्सहरू दिनु भइसकेको हुन्छ, सो यस प्लिज फिल फ्री टु टक टु अस, अनि हामी तपाईँहरूको लागि के गर्न सक्छौँ लेट अस नो है, वी आर देयर, अनि नट एज यु नो लाइफ सेभर्स, हाम्रो पनि लाइफ ज्याकेट्सहरू त छैन, तर पनि हाम्रोमा सक्ने टु द बेस्ट अफ आवर एबिलिटिज विल बी देयर टु लिसन टु यु, अनि सल्युसन इमिडिएटली नआइहाल्ला मेबी है, नआउला पनि इन द लङ रन, तरै पनि यु हेभ अ फ्रेन्ड है, यु हेभ पिपल टु कन्फाइड भन्नु चाहिँ हजुर हामी त्यही भन्न चाहन्छौँ। थ्याङ्क यू सो मच फर कमिङ, आई विश यु अल द बेस्ट, थ्याङ्क यू बुक अनि मिनिस्ट्री, साथसाथमा तपाईँहरूको दुईजनाको एकदम आशिषित रिलेसनसिप, आई डोन्ट नो कहिलेसम्म मे यु ग्लोरिफाई गड, जे पनि गर्दै हुनुहुन्छ सबै सबैमा तपाईँहरूको अझै धेरै साथ, अनि धेरैजना जो जो रियल व्यक्तिहरू हुनुहुन्छ जसलाई चाहिँ एकदम खाँचो छ, उहाँहरू सही व्यक्तिहरू तपाईँका आएको होस्, एन्ड अब नर्थ वेब सर्ट्स विल अलवेज बी देयर पनि भन्न चाहन्छु, रिप्रेजेन्टिङ एन्टायर टिम अफ नर्थ वेब सर्ट्स, थ्याङ्क यू सो मच फर कमिङ, म के भन्न चाहन्छु है, टु एन्ड अप टु पुट इट इन अ नटसेल, टु एन्ड एभ्रिथिङ चाहिँ एन्जल डुइङ अ वन्डरफुल जब, अनि यु आर हियर फर अ पर्पज, अनि गड नेभर मेक्स मिस्टेक्स विथ यर लाइफ, अनि परमेश्वरले को इन्सिडेन्सेसमा काम गर्नुहुने, बाई एक्सिडेन्ट काम गर्नुहुन्न है, सो यु आर हियर एन्ड देयर इज अ रिजन, अनि लाकिन म यहाँ छु भन्दाखेरि फर अ टाइम जस्ट एज दिस, आजको इन्टरभ्यू जस्तै समयहरूको लागि परमेश्वर, जस्ट लाइक एस्थर, एस्थरलाई पनि परमेश्वरले भन्नुभएको थियो, देयर फर अ फर जस्ट अ टाइम एज दिस, अनि एन्जल तपाईँलाई पनि म त्यही भन्छु, यो हेयर है नर्थ इस्ट वेब सर्ट्समा काम गर्दै हुनुहुन्छ, फर जस्ट अ टाइम एज दिस, अनि तपाईँले आफ्नो जग्गाबाट यो ब्लुमिङ, रिमेम्बर वान थिङ, वेयर एभर गड प्लान्स यु हि ब्लुम्स यु, सो यो ब्लुमिङ थाहा छैन होला है, आफ्नो एउटा रोजलाई म कति पक्रिरहेको छ थाहा हुन्न, हेर्ने मान्छेलाई थाहा हुन्छ, डुइङ अ वन्डरफुली ग्रेट जब, सो है कुडोस टु यु, हाम्रो बाट एकदमै सपोर्ट, वी लभ यु, थ्याङ्क यू सो मच एन्टायर टिमलाई, थ्याङ्क यू। So this was such a lovely and wonderful conversation. Wale mala bhandeko na, I really believe tapai haru jati jana heriraknu bhako chha ni tapai ko heart ma pani ke kura hit gare bhandeki lai wale bhandeko na bhako words tapai lai pani ma share garna chahanchu. I don't want to be selfish anyways. So this was a very lovely conversation with blessed couple and a young pastor and author jasko kitab auni October ma release hudaicha. So please tapai le online pani tapai le kinna saknu huncha, tapai le dam haru sabai kura suni saknu भएको छ, अनि यो भिडियोलाई अन्तसम्म हेर्नुभएको लागि धेरै धेरै धन्यवाद दिँदै, अन्य सम्पूर्ण खबरहरूको लागि जोडेर बस्नु नर्थ इस्ट वेब सर्ट्सको साथमा, एन्ड वी आर अल्सो एभाइलेबल इन फेसबुक, इन्स्टाग्राम, ट्विटर, युट्युब, विथ दिस दिस इज एन्जल राई साइनिङ अफ फर नाउ, स्टे ट्युन्ड विथ नर्थ इस्ट वेब सर्ट्स वन्स अगेन, थ्याङ्क यू, थ्याङ्क यू सो मच।